त्यसो भए तपाईँ किशोर किशोरीहरूसँग काम गर्नुहुन्छ र उनीहरूको विश्वासमा वृद्धि गर्न सहायता गर्न तपाईँ इच्छुक हुनुहुन्छ तर उनीहरू ख्रिस्टका चेलाहरू बनेको तपाईँले कसरी देख्नुहुन्छ अनि उनीहरूले आफैलाई कुन उमेरमा तयार पार्छन् चेला बनाउन धेरै अवस्थामा बालबालिका र युवाहरूलाई यीशुको महान आज्ञाबाट वञ्चित गरिन्छ तर सत्य यही हो एघार वर्षको बच्चाले चेलाहरू बनाउने येसुको आज्ञा पालन गर्न सक्छ उसले आफ्नो सानो भाइलाई परमेश्वरको वचन बुझ्न सहायता गर्न सक्छ तिनले आफ्नो साथीलाई स्कुलको पढाइमा सहायता गर्न र येसुतिर तिनलाई ती देखाउन सक्छिन् उनीहरू आफ्ना साथीहरूसँग खेल्न सक्छन् र परमेश्वर कहाँ तिनीहरूलाई तान्न सक्छन् येसुले भन्नुभयो चेला बनाओ योग्य बनाउनु होइन सुरुमै सर्तहरू छैनन् अनि उहाँले यो मिसनमा सहभागी हुन सबै विश्वासीहरूलाई निम्तो दिनुहुन्छ चेला बनाउने प्रक्रिया हो कार्यक्रम होइन यो चाहिँ परमेश्वर र अरूसँग गहिरो सम्बन्ध राख्नु हो ज्ञान बटुल्ने मात्र होइन चेला बनाउने यो यात्रामा लुकेका गोप्य कुराहरू छन् अरूलाई वृद्धि हुन सहायता गरेर हामी वृद्धि हुन्छौँ हाम्रा वरिपरि भएकाहरूलाई वृद्धि हुन सहायता गर्नु हरेक विश्वासीको आत्मिक परिपक्वतामा पुग्ने चाबी हो चाहे तपाईँ एघार वा एक सय एघार वर्षको हुनुहोस् तपाईँका किशोर किशोरीहरूलाई क्रिस्टमा वृद्धि हुन बाधा नदिनुहोस् त्यसको साटो उनीहरूका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हुर्कन सहायता गर्न उनीहरूलाई उत्साह दिनुहोस् उनीहरूले आफ्ना साथीहरूलाई वृद्धि हुन सहायता गर्दा उनीहरूलाई सहायता गर्नुहोस् हरेक विश्वासीलाई क्रिस्टको आज्ञा पालन गर्न प्रेरणा दिनुहोस् चेला बनाउन